Unboxing Inspiron 15 laptop. Finally, आज चाहिँ मैले डेलको यो किनेको छु यो ल्यापटप यो चाहिँ म आज अनबक्सिङ गर्न गइरहेको छु भर्खरै मात्र किनेर ल्याएको अब अनबक्सिङ गर्नु है त्यही यस के रहेछ सोलोमा के छ एक हप्ताको चार्जर फाइनल्ली नयाँ ल्यापटप आयो ल्यापटप चाहिँ रहेको छ इन्स्पाइरोन 50 यो चाहिँ डेलको ल्यापटप